नमस्कार, सगरमाथा प्राइम समाचार में स्वागत छ, म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। समग्र शासकीय सुधारमा सरकारको ध्यान गएको, प्रधानमन्त्री दाहालको भनाई। विभिन्न क्षेत्रको सुधारको प्रयास गरेको भए पनि जनता समक्ष परिणाम नपुगेको स्वीकार। चुनावका बेला आश्वासन बाँडेर कार्यान्वयन नगर्ने नेताहरूको रवैयाका कारण जनताहरू दुखी। संहितापछि देश नै ओह्रालो लागेको प्रतिक्रिया। एनसेलको शेयर किनबेचबारे छानबिन गर्न सांसदहरूको माग। सम्पूर्ण विवरण 15 दिनभित्र पेश गर्न दूरसञ्चार प्राधिकरणलाई अर्थ समितिको निर्देश। युद्धका क्रममा हमास लडाकुहरू यौन हिंसामा संलग्न भएको इजरायली पक्षको दावी। इजरायली महिलाहरूमाथि सामूहिक बलात्कार भएको खुलासा। र आधा दर्जन नेपाली क्रिकेटरहरूलाई 15 औं संस्करणको यूएस ओपन खेल्ने निम्तो प्रक्रियाका लागि नेपाल क्रिकेट संघ क्यानले समन्वय गर्दै। समाचार अविस्तारमा, प्रधानमन्त्री पुष्पकमल दाहालले शासकीय सुधार आयोग गठन गर्ने तयारी भइरहेको बताउनु भएको छ। बुधबार ललितपुरमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आयोजना गरेको नेपालको अर्थतन्त्र र शासकीय सुधारको विषयमा अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री दाहालले शासकीय प्रणाली सुधार गर्नेबारे छलफल थालेको र शासकीय सुधार आयोग गठन गरेर आवश्यक समीक्षा गरिने बताउनु भएको हो। यसपटक सरकारको नेतृत्व गर्दै जाँदा प्रशासनको सुधारमा ध्यान केन्द्रित रहेको र अहिलेसम्म का आउँदा विविध कारणले खासै प्रगति नदेखिएको उहाँले बताउनुभयो। उहाँले अब प्रशासन मात्रै नभएर समग्र शासकीय सुधारमा नै सरकारको ध्यान रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री तहले जनताले प्रत्यक्ष रूपमा सेवा प्राप्तिको अनुभव गर्न नसके जनताको भरोसा टुट्दै जाने भएकाले तत्काल जनतामा सेवा प्रभाव गर्न जरूरी रहेको उल्लेख गर्नुभयो। त्यस्तै प्रधानमन्त्री दाहालले छिट्टै नीति कार्यक्रमको तर्जुमा र नयाँ बजेटको तयारी गर्नुपर्ने भन्दै अर्थतन्त्रको सुधारहरूका उपायहरू अवलम्बन गर्दै अघि बढिने जिकिर गर्नुभयो। यहाँसम्म आउँदा त्यो भने जस्तो गरी अगाडि जान सकेन विविध कारणले। अब चाहिँ हाम्रो ध्यान, सरकारको ध्यान चाहिँ शासकीय सुधार गर्ने कुरामा, खालि प्रशासनको मात्रै होइन समग्र शासकीय प्रणालीमा नै सुधार गर्ने कुरामा हामी छलफल गरेका छौँ र शासकीय सुधार आयोग निर्माण गरेर यसको समग्र समीक्षा गर्ने र अगाडि जाने प्रक्रियातिर हामी छौँ। उहाँले सरकारले विभिन्न क्षेत्रको सुधारका लागि धेरै प्रयास गरेको तर परिणाम जनता सन्तुष्ट हुने ठाउँसम्म पुग्न नसकेको बताउनुभयो। अर्थतन्त्रको समस्या पनि पूर्ण रूपमा समाधान नभए पनि सुधारोन्मुख नै रहेको उहाँले बताउनुभयो। मुलुक संघीय संरचनामा गएको 8 वर्ष पूरा भएको छ। एक कार्यकाल पूरा गरी दोस्रो पटक 3 तहकै निर्वाचन सम्पन्न भएको पनि 1 वर्ष पूरा भएको छ। तर आम नागरिकले निर्वाचनका बेला आश्वासन पार्ने नेताहरूले चुनाव जितेर गए पनि वाचा पूरा नगर्ने गरेको गुनासो गरेका छन्। सेङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। हामीले केही दलितमा हामीले केही पाएको छैन, आज तक हामीले केही पाएको छैन, हामी एकदम पछाडि छौँ। हामीले 2 महिना मात्रै पानी खाने हो न, त्यहाँ र उता हामीले कहाँ डोबिल्का छ भनेर हामीले खोज्दै खाने हो। न बाटोको सुविस्ता छ, न पानीको सुविस्ता छ, होइन हामीले केही नपाएदेखि यो हामीलाई नागरिक पनि नदिन पर्छ। स्याङ्जा वालिङ चौधकी उषा कुमारी बेजारको जस्तै गुनासो अहिले सबैजसो सर्वसाधारणले गर्ने गरेका छन्। नागरिकले सामान्यतया आफ्नो आवश्यकताका गुनासा उनले जस्तै गरी पोख्ने गरेका छन्। खानेपानी, शिक्षा, स्वास्थ्य, सडक र कृषि लगायतका क्षेत्रमा आम मान्छेका गुनासोमा अझै कमी आउन सकेको छैन। आम नागरिकले संहितापछि देश झनै ओह्रालो लागेको गुनासो गर्ने गरेका छन्। चुनावका बेला मात्रै आश्वासन दिने तर जितेर गएपछि त्यो आश्वासन भुल्ने बानीले जनतामा नैराश्यता थपिएको सर्वसाधारणको गुनासो छ। धेरै वर्ष पहिलादेखि यो चाहिँ यस्तै अवस्थामा छ।
यहाँ धेरैले आश्वासन दिएर जानुहुन्छ तर काम हुँदैन, प्रदेशतिरबाट नि हुँदैन, केन्द्रबाट पनि हुँदैन, नगरबाट नि हुँदैन। त्यसैले कहिले यति करोड पर्यो, कहिले यति करोड पर्यो, अब तपाईँको काम हुन्छ, तपाईँहरू गाउँ विकास हुन्छ, बाटो बन्छ भन्ने हुन्छ, तर हात्ती आयो, हात्ती आयो पुस्ने के हुन्छ। मैले इतिहास पढेर के जाने, राजा इतिहास राजा फालियो, देवीर भइयो, त्यसभन्दा देशमा टेक्निकल कुराहरू भएन। हाम्रो छोरा मेरो छोरालाई मैले यो देशमा अब म टुरो भएँ, हिजो 5-14 वर्ष हाम्रो टुरो भएँ, अब छोरा छोरी विदेश गएर टुरो भएँ। अझै पनि हामीले अब त्यो यो धारा पानी भएन भने हामी पानी 15 पुरानो जिजुबाजेले खाएको ठाउँमा गएर डोकोमा डाइरी राखेर अझै पनि बोक्दैछौँ, विश्वास गर्नुहुन्न भने अहिले पनि म जाँदा देखाइदिन्छु। अनि त्यसरी अझै पनि हामीले डोकोमा पानी बोकेर खाइरहेको छौँ। यो पानी हामीलाई कसरी सजिलो र कसरी हाम्रो पानी चाहिँ हामीले निरन्तर खान सकिन्छ। संघीयतापछि बनेका तिनै तहका सरकारबाट नागरिक सन्तुष्ट देखिएका छैनन्। घर घरमा सिंहदरबार भनेर ल्याइएको व्यवस्थामा सबैभन्दा बढी नागरिक स्थानीय सरकारसँग असन्तुष्ट देखिएका छन्। सीमित साधन स्रोतले काम गर्नुपर्ने कठिनाई रहे पनि स्थानीय सरकारसँग धेरै आशा गरेका नागरिकका समस्या समाधान गर्ने तथा स्थानीय आवश्यकताको पहिचान गर्न स्थानीय तह चुकेको आम नागरिकको गुनासो छ। यद्यपि स्थानीय जनप्रतिनिधिहरूले स्थानीय नागरिकका गुनासा सम्बोधन गर्ने गरी काम गर्ने प्रतिबद्धता जनाउने गरेका छन्। अहिले तिनवटा बाटोलाई यो सरकारले डिपिआर र आइइआइए गर्दै भनौँ नगरपालिकामा स्थापन सुनाइ गरेको छ। घुम्रे राउ टाँडा टेको दौराले हुँदै ट्राफिकको बाटो भनेर सदर सहरी कार्यालयबाट होला। स्याङ्जा जिल्लाबाट मात्रै प्रदेश र सङ्घमा प्रतिनिधित्व गर्ने गरी झन्डै 1 दर्जन सांसद छन्। सङ्घ र प्रदेशमा 1-1 जना मन्त्री समेत छन्। तर नागरिकले सरकार र सांसद छन् भन्ने अनुभूति गर्न नपाएको गुनासो गरेका छन्। आम सर्वसाधारणले यस्तो गुनासो गर्दा काम गर्ने आश्वासन प्रतिबद्धता भने सबै जसो जनप्रतिनिधिको रहने गरेको छ। अब अहिले चाहिँ हामीले चाहिँ यो बाटो अब अलिअलि चल्ने खालको अब प्रत्येक वर्ष बजेट परिया छ, तर यसले चाहिँ सस्टेन खालको चाहिँ बाटो बन्ने खालको बजेट पर्न सक्छ। अब अहिले हामी चाहिँ हामीलाई त भन्नै पर्दैन, हाम्रो मेन उद्देश्य नै यो बाटोलाई हामीले कालो भद्री गर्नु। त्यसो त प्रदेश सरकारले एक घर एक धारा भन्ने नारा सार्वजनिक गरेको झन्डै 5 वर्ष पुरा भएको छ, तर अहिले पनि आम नागरिकले सबैभन्दा धेरै समस्या खाने पानीकै भोग्नु परेको छ। म सरकारलाई महत्त्वपूर्ण विषयहरूमा यहाँहरूका मुद्दालाई सरकारलाई यो कुरा गर्न अति आवश्यक छ भनेर हामीले त्यो समिति मार्फत सरकारलाई निर्देशन पनि गर्नेछौँ। खानेपानी र सडक जस्ता सामान्य पूर्वाधार समेत नहुँदा सहरतिर बसाइ सर्ने क्रम गाउँघरतिर सामान्य जस्तै हुन थालेको छ। त्यसो त सुविधाकै खोजीमा विदेशी नै नागरिकको संख्या समेत उल्लेख्य रहेको छ। 2-2 पटक संविधान सभाको निर्वाचन गरेर 6 वर्ष लगाएर संविधानको निर्माण गरियो। संविधानले वर्तमान व्यवस्थाको लाभ वितरण गर्न गाउँ तह समय संरचनाको व्यवस्था समेत गरेको छ, तर संरचनाले आम मानिससम्म व्यवस्थाले प्रत्याभूत गरेको लाभ वितरण गर्न भने नसकेको गुनासो हुने गरेको छ। गाउँ गाउँमा सिंहदरबार भने पनि अहिले पनि आम मानिस सामान्य पूर्वाधारको समस्यासँग जुझ्नु पर्ने अवस्था छ। यसले आम मानिसमा निराशा छाएको देखिन्छ। यस्तो निराशा कम गर्ने गरी सबै जनप्रतिनिधिले काम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। परराष्ट्रमन्त्री नारायण प्रकाश साउदले निर्वाचन प्रणाली र प्रक्रियालाई समसामयिक बनाउन आवश्यक रहेको बताउनु भएको छ। निर्वाचन आयोग र एसियन नेटवर्क फर फ्री इलेक्सनको आयोजनामा बुधबारबाट काठमाडौँमा सुरु एसियन इलेक्ट्रल स्टेक होल्डर फोरमको उद्घाटन गर्दै मन्त्री साउदले निर्वाचनका अनुभव र सिकाइका आधारमा लोकतन्त्र सबल बनाउनका साथै निर्वाचन प्रणाली र प्रक्रियालाई सामयिक बनाउन आवश्यक रहेको बताउनु भएको हो। उहाँले स्वच्छ स्वतन्त्र र निष्पक्ष निर्वाचनका प्राप्त सुझावका आधारमा विद्यमान कानूनमा सुधार गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले नेपालमा स्वायत्त निर्वाचन आयोग र यसले समय सापेक्ष आफूलाई परिवर्तन गर्दै विभिन्न निर्वाचनहरू सफलतापूर्वक सम्पन्न गरेको धारणा राख्नुभयो।
modern information technology, including the artificial intelligence, broadening scope of security, existing status of social justice, increasing impact of climate change, among others. Moreover, electoral security has been transnational, acquiring international cooperation and solidarity. त्यस्तै निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचनलाई प्रभावकारी बनाउनका लागि सबैको सुझाव आवश्यक रहेको बताउनुभयो। निर्वाचनलाई सहभागितामूलक बनाई लोकतन्त्रलाई परिणाममूलक तुल्याउन साझा प्रतिबद्धतामा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले विज्ञान तथा प्रविधिका क्षेत्रमा गहन अनुसन्धान गर्न सरकारले युवा तथा वैज्ञानिकलाई प्रोत्साहित गर्ने बताउनु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठा नास्टको 41 वार्षिक उत्सवका अवसरमा बुधबार ललितपुरको खुमलचारमा आयोजित कार्यक्रममा उहाँले विज्ञान प्रविधिको विकासका लागि सरकारले विशेष कोषको स्थापना गरिसकेको जनाउँदै त्यसबाट अनुसन्धानमा महत्वपूर्ण सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभयो। नास्का कुलपति समेत रहनुभएका प्रधानमन्त्री दाहालले विज्ञान तथा प्रविधिका क्षेत्रमा नास्का वैज्ञानिकहरूले दिएको योगदानका बारेमा आफूले नजिकबाट नियाल्ने मौका पाएको उल्लेख गर्दै मुलुकमा यस क्षेत्रको क्षमता विकासमा तीव्रता आएको बताउनुभयो। उहाँले आगामी 16 पञ्चवर्षीय योजनामा विज्ञान तथा प्रविधिका क्षेत्रको विकासका लागि अख्तियार गर्नुपर्ने रणनीतिका बारेमा गहन छलफल गरेर रणनीतिक योजनाको खाका तयार गर्न आग्रह गर्नुभयो। छलफल र मन्थन गरेर भावी योजना तय गर्न उपयुक्त हुन्छ जस्तो मलाई लागिरहेको छ। देशको आवश्यकता र प्राथमिकतालाई मनन गरी नेपाल सरकारको सम्बन्धित निकायहरूसँग निरन्तर सम्पर्कमा रही रणनीतिक योजनाहरूको खाका तयार गर्न तपाईँहरूसँग म विशेष रूपले अनुरोध गर्न चाहन्छु। अहिलेको अवस्था भनेको सहकार्य र समभावको हो। एकाङ्गी भएर गन्तव्यमा पुग्न कठिन हुने राजनीतिक लगायत अन्य उदाहरणहरू हामीसँग धेरै नै रहेका छन्। कार्यक्रममा प्रधानमन्त्री दाहालले नास्को प्रविधि भवन र बायोमेडिकल रिसर्च ल्याबोरेटरी भवनको उद्घाटन गर्नुभएको थियो भने नास्का वैज्ञानिक तथा प्राविधिकलाई पुरस्कृत गरिएको थियो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले शुक्रबारसम्म मौद्रिक नीतिको त्रैमासिक समीक्षा जारी गर्ने बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा गभर्नर अधिकारीले अर्थ सचिव कृष्णहरि पुष्कर स्वदेश फर्किसकेपछि मौद्रिक नीतिको त्रैमासिक समीक्षा जारी गर्ने जानकारी दिनुभएको हो। उहाँले राष्ट्र बैंक एक्लै अघि नबढ्ने भन्दै अर्थ मन्त्रालयसँगको समन्वयका आधारमा नै अघि बढ्ने जिकिर गर्नुभयो। मौद्रिक नीतिको कार्यान्वयनमा कुनै समस्या नरहेको उहाँले बताउनुभयो। गभर्नर अधिकारीले अघिल्लो आर्थिक वर्षको असोजमा वाणिज्य बैंकहरूको औसत आधार दर 10.34% रहेकोमा 2080 असोजमा 9.94% एकल अङ्कमा छरेको जानकारी दिनुभयो। 2080 असोजको मूल्य वृद्धि 7.5% रहेको र सोही अवधिको अघिल्लो वर्षभन्दा 1% कम भएको उहाँले बाह्य क्षेत्र थप सुदृढ हुँदै गएको र लामो समयसम्म घटिरहेको आयात 2080 असोज मशान्तसम्म 1.7% बढेकोमा कार्तिकमा आएर पुनः 3.8% घटेको बताउनुभयो। यो 70% पाउने कायम गरिएको छ, अरूलाई यो 50% मात्रै हुन्छ। घर जग्गामा सेकेन्ड होममा उहाँले बाह्य क्षेत्रको सुधारसँगै बैंकिङ क्षेत्रको तरलतामा पनि सुधार भएको मौद्रिक नीतिको लचक कार्यदिशा र तरलतामा आएको सुधारले अल्पकालीन र दीर्घकालीन ब्याज दरहरू घटिरहेको जानकारी दिनुभयो।
त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्न भन्दा अध्ययन पछिको शैक्षिक प्रमाणपत्र लिन शास्ति हुने गरेको विद्यार्थीहरू गुनासो छ। त्यसो त कर्मचारीको मनोमानी फितलो व्यवस्थापन प्रविधि मैत्री बन्न नसक्दा विश्वविद्यालयमा शैक्षिक क्यालेण्डर अनुसार पठन पाठन हुन्छ न त परीक्षा नै नतिजा कुर्नुपर्ने छुट्टै बाध्यता समेत उस्तै छ। शिक्षा परीक्षा नियन्त्रण कार्यालय काठमाडौँबाट प्रमाणपत्र वितरण हुँदा दूरदराजका विद्यार्थीले काठमाडौँमा आएर समयमा काम नभन्दा थप समस्या भोग्नु परेको गुनासो छ। यमुना सापकोटाको रिपोर्ट। नेपालगञ्जबाट ट्रान्सक्रिप्ट सच्याउनका लागि बल्कु स्थित परीक्षा नियन्त्रण कार्यालयमा किरणले जस्तै समस्या भोग्ने विद्यार्थीको संख्या उल्लेख्य छ। किरणको जस्तै अधिकांश विद्यार्थीहरूले कार्यालयका कर्मचारीको लापरवाहीका कारण आफूले दुःख पाएको बताउने गरेका छन्। त्यसो त ट्रान्सक्रिप्टका लागि परीक्षा नियन्त्रण कार्यालय पुगेका विशाल सापकोटाले समयसँगै विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय चल्न नसकेको गुनासो गरे। विश्वव्यापीकरणको युगमा पनि राजस्व तिर्दा मोबाइल ब्याङ्किङ ई सेवा नहुनु, राजस्व तिर्नकै लागि घन्टौँ लाइन लाग्नु पर्ने, हातले नै फारम भर्नु पर्ने लगायतका बाध्यता छन्। जबसम्म कार्यालय पूर्ण प्रविधि मैत्री बन्दैन तबसम्म यस्ता बाध्यकारी अवस्था यथावत नै रहने विद्यार्थीको भनाइ छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले तयार पार्ने मार्कसिटमा कसैको नाम गल्ती, कसैको रजिस्ट्रेसनको नम्बर छुट्ने, कसैको प्राप्त अङ्कमै त्रुटि भएको हुन्छ। आफैले गरेको गल्तीमा उल्टो विद्यार्थीलाई नै दस्तुर तिराउने र विद्यार्थीको समय समेत खर्च गरिदिने त्रिविको प्रवृत्तिले विद्यार्थी आजित बनेका छन्। तर यसतर्फ सम्बन्धित निकायले कुनै चासो देखाएको छैन। त्यसो त समय अनुकूलको पाठ्यक्रम विकास नहुनु, पठन पाठन, नतिजा प्रकाशन तथा परीक्षा जस्ता कुरा समयमा नहुने कारणले विद्यार्थीहरूको रोजाई स्वदेश भन्दा विदेश हुने गरेको छ। त्रिभुवन विश्वविद्यालयले समय अनुकूल परिभाजन गर्न नसक्दा अहिले कतिपय संकायमा प्राध्यापक भन्दा कम विद्यार्थी भर्ना हुने गरेका छन्। त्यसमाथि परीक्षा नियन्त्रण कार्यालयको सेवा भन्दा बढी दुःख पाउने थलो जस्तै बन्ने गरेको विद्यार्थीहरूको गुनासो रहँदै आएको छ। यस्ता विशेष समयमै सुधार गर्नेतर्फ विश्वविद्यालय प्रशासन तथा अन्य सरकारवाला निकायको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुमा दिनहुँ सयौं विद्यार्थी सेवा लिन पुग्छन् तर विद्यार्थीहरूले सहज छिटो छरितो सेवा पाउन नसकेको गुनासो गर्दै आएका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा पढ्दै गरेका विद्यार्थीहरूलाई सोधेका थियौं परीक्षा नियन्त्रण कार्यालयको सेवा सुधार गर्न के गर्नुपर्ला। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। बुकलाई सेवाहरू चाहिँ प्रदान गरिँदै आएको छ। यहाँ पनि तपाईँको पहिले एक्सचेन्ज काउन्टर ग्लोबलको मात्रै थियो, अहिले नेपाल ब्याङ्कको पनि थपिएको गरेको है। अब यो ब्याङ्क भाउचर पनि सिधै अनलाइन ब्याङ्क भाउचरमा जस्तै टाढा टाढाका परीक्षातिर अथवा विद्यार्थीहरूले आफूको सेवाहरू लिनुको निम्ति सबै फिजिकल रूपमा भन्दा भौतिक रूपमा आफै उपस्थित भएर भन्दा पनि यी सबै सेवाहरूलाई अनलाइनबाट गर्दाखेरि जुन डिजिटल नेपालको जुन नेपाल सरकारले लिएको लक्ष्य छ त्यसलाई पुरा गर्न पनि यसले धेरै सहयोग गर्छ भन्ने चाहिँ लाग्छ। फ्रान्सिप भेरिफिकेसन गराउने पाउँछौँ, पैसा त्यहीँ तिर्छौँ, अनि त्योपछि डाइरेक्ट कन्भर्जेसनको ठाउँमा हाम्रो सर्टिफिकेट आउँछ। त्यहाँ हामीले ब्याङ्क जानु पऱ्यो, म छाप लाउनु पऱ्यो, फर्म पनि अनलाइन भन्न पायो, सबै गर्दाखेरि ओरिजिनल सक्ने डाइरेक्ट चाहिँ आउने। अब त्यो बाहेक अरू केसमा चाहिँ अब यहाँ आएर गर्नुपर्दाखेरि चाहिँ हामीले त्यहीँ रेजिनु पर्खिनु पर्ने, अनि अनलाइन गर नमान्ने, यहाँ आएर ब्याङ्कमै लाइन बस्नुपर्ने, ट्रान्सफरको लागि लाइन बस्नुपर्ने, हाम्रो जिन्दगी चाहिँ लाइनै बसेर जाने भयो क्या। अनि त्यो लाइन बस्नुपर्ने जरुरत छैन त, यो उहाँहरूले भेरिफिकेसन गर्न सक्नुहुँदो रहेछ, ट्रान्सफर भेरिफिकेसन गर्न सक्नुहुँदो रहेछ, अनलाइनमै गर्न सक्नुहुन्छ, अहिले कन्भर्सनमा गर्नु भएको छ।
भने किन यहाँ आएर यसरी दुःख दिनुभयो? त्यो अब बिल्डिङहरू ब्लकहरू चाहिँ अलग अलग छन् होइन, अब एउटै कामको लागि चाहिँ हामीले दुई तिनवटा बिल्डिङमा किन्नुपर्ने त्यो अवस्था चाहिँ छ क्या। अब गोप्रे शाखा एकतिर छ, काँसु शाखा एकतिर छ होइन, निवेदन शाखा अर्कोतिर छ, सकेसम्म एउटा ब्लकमा चाहिँ सबै शाखाहरू भयो भने अनि हजुरले चाहिँ सिग्नेचर एकजनाले गर्ने र त्यस पछाडि फेरि उहाँको स्थान चाहिँ फेरि अर्को मान्छेले गर्नुपर्ने कि आफ्नो स्थान पनि आफूले नगर्ने कि। अब त्यस्तो सम्म त छ यहाँ भनेपछि त अभियसली लेट त भइ नै हाल्छ सबै काममा। कार्यालयको पनि एउटा स्पष्ट पनि नीति हुनुपर्ने होइन, मेरो यो डकुमेन्ट हरायो भनिसकेपछि त्यसको वैकल्पिक के हुने भन्ने एउटा स्पष्ट धारणा त कार्यालयको पनि एउटा पत्र त हुनुपर्ने हो नि त होइन। त्यसको लागि म लगभग 10-11 महिना जति पनि त्यसकै लागि मात्रै दौडदौड गरेँ। बल्ल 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 धेरै ठाउँमा अब यस्तै छ, अब पावर फुल हर कुराहरू पनि कामदाम दण्डभोट भन्ने जस्तो सब कुराहरू पनि जे परे पनि गर्छु भन्नुपर्ने जस्तो अवस्था। हामी यतिको बुझेको मान्छेले त त्यो गर्न पऱ्यो भन्ने गर्नको लागि चाहिँ म रेडी छु भन्नुपर्ने अवस्था आयो भने चाहिँ अब नपढेको मान्छेहरूले अभिज्ञ मान्छेहरूलाई त कति अवस्था छ भन्ने कुरो यहाँ कल्पनाभन्दा धेरै भइरहेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको विश्रामपछि एनसेलको सेयर किनबेचबारे छानबिन गर्न सांसदहरूको माग, सम्पूर्ण विवरण 15 दिनभित्र पेश गर्न दूरसञ्चार प्राधिकरणलाई अर्थ समितिको निर्देशन। युद्धका क्रममा हमास लडाकुहरू यौन हिंसामा संलग्न भएको इजरायली पक्षको दावी, इजरायली महिलाहरूमाथि सामूहिक बलात्कार भएको खुलासा। र आधा दर्जन नेपाली क्रिकेटरहरूलाई 15 संस्करणको युएस ओपन खेल्ने निम्तो प्रक्रियाका लागि नेपाल क्रिकेट संघ क्यानले समन्वय गर्दै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। एनसेल आजियाटा लिमिटेडले नेपालको विद्यमान कानूनी प्रावधानभित्र रहेरै सेयर किनबेच हुने जनाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्र पठाउँदै एनसेलले कानूनी प्रक्रिया पालना गरेर सबै काम गर्ने जनाएको हो। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरूषोत्तम खनालले सेयर खरिद बिक्री सम्बन्धी कागजात संकलनको क्रममा रहेकाले चाँडै जवाफ दिने पत्र एनसेलबाट प्राप्त भएको जानकारी दिए। एक रिपोर्ट। एनसेल आजियाटा लिमिटेडको सेयर खरिद बिक्री बारे प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले एनसेलसँग जानकारी माग गरेकोमा त्यसको जवाफ प्राप्त भएको नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरूषोत्तम खनालले बताएका छन्। एनसेलको सेयर खरिद बिक्री बारे जानकारी माग सहित प्राधिकरणले मङ्सिर 15 गते पत्राचार गरेको थियो भने मङ्सिर 19 गते त्यसको जवाब प्राप्त भएको खनालले बताएका छन्। एनसेलको सेयर खरिद बिक्री शंकास्पद देखिएमा प्राधिकरणले थप छानबिन गर्ने उनले बताएका छन्। त्यस्तै खनालले विभिन्न दूरसञ्चार सेवा प्रदायकहरूसँग असुल उपर गर्न बाँकी रहेको बकेउता 3 महिनाभित्र बुझाउन भनिएको जानकारी दिएका छन्। एनसेल आइजेटाको सेयर बिक्री भयो, खरिद बिक्री भयो भनेर आइजेटाको वेबसाइटमा जब हामीले देख्यौँ, त्यसपछि हामीले एनसेललाई पत्रचार गर्यौँ। पत्रचारमा चाहिँ तिमीले नेपाल दूरसञ्चार प्राधिकरणको स्वीकृति लिनुपर्ने छ, स्वीकृति नलिकन केही पनि कारोबार गर्न पाउँदैनौ, तिमीहरू दुइटै किन्ने र बेच्ने हामी कहाँ स्वीकृति दिन आउनुपर्छ। त्यसमा हामीले चेक जाँच गर्छौँ प्राविधिक आर्थिक हिसाबले, ठिक छ भने तोकिएको महसुल दर तिमीले बुझाएर खरिद गर्न पाउँछौ यो भनेर हामीले उसलाई पत्रचार गऱ्यौँ। 2080 8/15 पत्रचार गऱ्यौँ, 8/19 एनसिएलबाट हामीलाई जवाब आएछ। समिति बैठकमा सांसदहरूले एनसेल प्रकरणमा व्यवस्थापकलाई नै बोलाएर जानकारी लिनुपर्ने धारणा राखेका छन्। समिति सदस्य डाक्टर सोरिम वाग्लेले एनसेलको व्यवस्थापनलाई अर्थ समितिमा बोलाएर जानकारी माग्नुपर्ने बताएका छन्। एनसेलका नेपाली मूलका साझेदारलाई समितिमा बोलाएर यस विषयमा अर्थ समितिले पत्र काट्नुपर्ने उनको भनाइ छ। एनसेलको बिक्रीले उजागर गरेका आर्थिक कुशासन र लगानी विकर्षणबारे एउटा वृहत नीतिगत समीक्षा नै अब आवश्यक भएको देखिन्छ र यहाँलाई मैले विनम्र अनुरोध गरेको छु, आजियाटा कम्पनीको सिइओलाई नै यो अर्थ समितिले पत्र काटोस्। त्यसको लागि के कस्तो सहयोग पुर्याउनुपर्छ हामी तयार छौँ।
त्यस्तै समिति सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले एनसेल खरिद बिक्री प्रकरण निकै गम्भीर रहेको भन्दै गम्भीर छानबिन गरिनुपर्ने धारणा राखेका छन्। उनले एनसेलका विषयमा देखिएका समस्या सदाका लागि समाधान गर्ने दिशातर्फ लाग्नुपर्ने बताएका छन्। एनसेलको विषय गम्भीर विषय छ र यो विषयमा अहिले सबैतर्फबाट सूक्ष्म विश्लेषणका साथ अध्ययन भइरहेको छ र यसलाई आगामी दिनमा नदोहोरिने गरेर यसका जुन समस्याहरू छन् र यसमा जोडिएका जुन कुराहरू छन् तिनीहरूलाई सदाका लागि अन्त गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्दछ। त्यस्तै अन्य समिति सदस्यहरूले एनसेलको सेयर कारोबार बारे राज्यका निकायलाई जानकारी नहुनु लज्जास्पद भएको भन्दै यस विषयमा राज्यका निकायले गम्भीर भएर अनुसन्धान थाल्नुपर्ने सुझाव दिएका थिए। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर स्वामित्व खरिद बिक्री रोक्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले एनसेलको सेयर खरिद बिक्री रोकेर अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको हो। एक रिपोर्ट। एनसेलको कारोबार अपारदर्शी र संशयपूर्ण भएकाले अनुसन्धान गर्नुपर्ने र निचोडमा पुग्नुपर्ने भएकाले सेयर खरिद बिक्री रोक्ने र अनुसन्धान गर्नुपर्ने सार्वजनिक लेखा समितिको ठहर छ। एनसेलका विषयमा 30 दिनभित्र स्वतन्त्र अनुसन्धान गरी जानकारी गराउन सरकारलाई निर्देशन दिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो। अधिवेशनको प्रारम्भसम्ममा संशोधन विधेयक सङ्घीय संसदमा दर्ता गराउन समितिको यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ। प्रत्यक्ष वैदेशिक लगानी अन्तर्गत एनसेलको 80% सेयर खरिद बिक्री वा हक हस्तान्तरणको सम्बन्धमा सरकारको थप धारणा बुझ्न र अन्य यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू समेतको छलफल गर्ने गरी सम्माननीय प्रधानमन्त्रीलाई अर्को बैठकमा आमन्त्रण गर्ने आगामी बैठकमा उहाँसँग समय मिलाएर चाहिँ आमन्त्रण गर्ने आगामी बैठक हुने बैठकमा आमन्त्रण गर्ने चाहिँ यसरी हामीले 4 निर्णय अगाडि बढाएका छौँ। त्यसअघि बैठकमा कम्पनी रजिस्ट्रारको कार्यालयका रजिस्ट्रार दीपक कुमार पहाडीले एनसेलको 80% सेयर अर्को कम्पनीलाई हस्तान्तरण भएको सम्बन्धी कुनै कागजात कम्पनी रजिस्ट्रार कार्यालयमा पेश नगरेको जानकारी दिए। उनले यसअघि पनि एनसेल खरिद बिक्रीका क्रममा रजिस्ट्रार कार्यालयमा अध्यावधिक गरेको नदेखिएको जानकारी दिए। यो अभिलेख राख्ने र दर्ता गर्ने र अभिलेख राखिदिने र केही कुरो परिवर्तन भयो उहाँ प्रबन्ध पत्र नियमावलीहरूमा चाहिँ केही परिवर्तन भयो र सेयर होल्डरहरूमा परिवर्तन भयो भने सञ्चालक संस्थापकहरूमा परिवर्तन भयो भने त्यसको जानकारी आयो भने त्यो अपडेट गरिदिने काम हाम्रो हो है। अहिले त्यो प्रक्रिया हाम्रोमा आइपुगेकै छैन त्यस कारण हामीले एक्टिभ भएर त्यहाँ गएर उहाँहरूलाई यो कसो हो भन्ने कुरामा हाम्रो अहिले पुगिसकेको अवस्था छैन। बैठकमा समिति सदस्यहरूले एनसेलको सेयर खरिद बिक्री प्रकरण देशको हित विपरीत देखिएकाले तत्काल प्रक्रिया रोक्न निर्देशन दिनुपर्ने धारणा राखेका थिए। समिति सदस्य अर्जुन नरसिंह केसीले एनसेल प्रकरणमा उच्च स्तरीय न्यायिक छानबिन हुनुपर्ने बताए। एनसेलले बिक्री गरेको सेयर नेपाल सरकार आफैले किन्नुपर्ने उनको सुझाव थियो। आजकल कस्तो भइसक्यो भने हामी संसद छौँ, संसदले आफैमाथि अविश्वास गरे। यो संसदीय समिति लेखा समिति मात्रैले गरेर यो पुग्ने स्थिति छैन। यो उच्च स्तरीय संयन्त्र मात्र होइन, यो उच्च स्तरीय न्यायिक समितिले हेरोस् भन्ने मेरो चाहिँ इच्छा हो र न्यायिक समितिले एउटा चाहिँ होइन भन्दैन। यो चाहिँ कता हराउँछ किन भन्दैन, यो फासफुस हुन्छ जान्छ, यहाँ कसको कति इन्ट्रेस्ट छ, कहाँ को प्रवेश गरेका छ, त्यस कारणले यतातिर लाग्ने भन्दा अर्को छैन। बरु अर्को कुरा चाहिँ अहिले युएससीले नि भनिराख्नु हो, मलाई खुब चित्त बुझ्या, म पनि भन्छु भन्दाखेरि चाहिँ म त्यसलाई इन्डोर्स गर्छु। 6.5 खरबै हो भने राष्ट्रले लिएर पब्लिक सेयर गरेर पब्लिक कम्पनीको रूपमा एनसेललाई चलाऊ। त्यस्तै समिति सदस्य योगेश भट्टराईले एनसेल प्रकरण सामान्य नभएको भन्दै प्रधानमन्त्रीले समितिमा जवाफ दिनुपर्ने बताए। एनसेलको यसो हेर्दाखेरि 1 करोडभन्दा बढी करिब 1 करोडको नजिक ग्राहकहरू छन्,
र त्यसले सेटै दिएको छ भनेपछि उसले सित्तै त सेवा दिएको छैन हामीलाई हामीसँग त पैसै लिएको छ हामीले यसो बोले पनि रोदा पनि हाँस्दा पनि पैसै तोकेका छौँ टेलिफोनमा रोइयो भने पनि पैसै जाने भयो हाँस्दा पनि पैसै जाने भयो भनेपछि त नेपालीको संवेदनशीलताबाट नै कमाइरहेका छ र त्यत्रो ठुलो कम्पनी बनेको छ भने त्यो हाम्रो लागि पनि एउटा गर्वको कुरा हो कि नेपालमा यो तहको एउटा टेलिकमको कम्पनी छ भन्ने कुरा हाम्रो लागि पनि खुसीको कुरा। त्यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले एनसेल खरिद बिक्री प्रकरणको छानबिनका लागि आयोग गठन गर्नुपर्ने सुझाव दिए। एनसेल खरिद बिक्रीले राज्यलाई घाटा हुने भए पनि राज्यको कुनै निकायले चासो नदिएको उनको आरोप छ। कति कुरा चाहिँ हामीले हाँसी मजाक जस्तो पनि लियौँ तर यो अति गम्भीर कुरा छ कि एउटा हाम्रो प्रतिनिधि सभा सदस्यलाई यो समितिको सदस्यलाई यति धेरै सूचना छ उहाँ मान्छेको नामसम्म भन्न सक्नुहुन्छ भने यो छानबिन आयोग गठन गरेर टुङ्गोमा पुग्नुपर्ने विषय हो कि होइन त्यस कारणले यो हाम्रो समितिले बनाउनु पर्ने हो कि सरकारले बनाउनु पर्ने हो कि अख्तियारले हेर्नुपर्ने विषय हो कि यसलाई गम्भीरतापूर्वक लिनुपर्छ खास गरी उहाँको जुन अहिले चाहिँ मन्तव्य आएको छ यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। त्यस्तै समिति बैठकले एनसेलका विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई नै बैठकमा बोलाउने निर्णय गरेको छ। अवैध रूपमा रुसी सेनामा भर्ती हुन गएका छ नेपालीको रुस युक्रेन बीचको युद्धमा पनि मृत्यु भएको छ। रुसी सेनाका रूपमा भर्ती भएका केही नेपाली घाइते समेत भएका छन्। सरकारले मृत्यु भएका छ नेपालीको नाम सार्वजनिक गरेको छ भने अवैध रूपमा श्रम स्वीकृति दिएर रुस पठाउने 12 म्यान पावर कम्पनीका एजेन्टलाई प्रहरीले पक्राउ समेत गरेको छ। यद्यपि रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई स्वदेश फर्काउने र रुसको राजदूतसँग वार्ता गरेर नेपालीहरूलाई अवैध रूपमा रुसी सेनामा भर्ती नगराउन कुनै पहल कदमी चाल्न नसकेको परराष्ट्रविदहरूको भनाइ छ। रुस युक्रेनको सीमा क्षेत्रमा भएको भिडन्तमा परि रुसी सेनामा भर्ती भएका छ नेपालीको मृत्यु भएको छ भने केही घाइते छन्। रुसी सेनामा भर्ना भएर युक्रेन विरुद्धको लडाईँमा संलग्न भएका उनीहरू युक्रेनी सेनाको निशानामा परेका थिए। मृत्यु हुने 6 जना श्रम स्वीकृति नली पढाइ र भिजिट भिसामा गएको र सेनामा भर्ती भएको श्रम मन्त्रालयले जनाएको छ। नेपालीहरूलाई प्रलोभनमा पारी अवैध रूपमा श्रम स्वीकृति दिएर रुसी सेनामा भर्ती गराउने नेपालका 12 म्यानपावर कम्पनीलाई कारवाहीको प्रक्रिया अघि बढाइए प्रहरीले 12 जनालाई पक्राउ गरेको छ। प्रहरीले ती एजेन्ट मार्फत 43 थान पासपोर्ट र 27 लाख भन्दा बढी रुपियाँ बरामद समेत गरेको छ। यी अहिले 12 जना मध्येको हरि विश्वकर्मा अनि त्यस्तै गरेर यो सुजाता दाहाल लगायतका गोवर्ण अर्याल लगायतका व्यक्तिहरू अलि माथिल्लो लेभलको एजेन्टको रूपमा जो रसिया पठाउने उमा चाहिँ अलि बिगर पिक्चरमा देखिनुहुन्छ र उहाँले धेरै व्यक्तिहरूको पासपोर्टहरू पनि कलेक्सन गरेको ल्यापटपहरूमा उहाँहरूको कम्प्युटरमा उहाँहरूको बही खाताहरूमा चाहिँ विभिन्न व्यक्तिहरूबाट रकमहरू लिएको विदेश पठाउने रसिया पठाउने भन्ने कुराहरू चाहिँ खुल्न आएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। दाहालको कार्यालयबाट बरामद नगद 14,18,500 रुपियाँ यो विभिन्न व्यक्तिहरूबाट उहाँहरूले यो रसिया पठाउने भनेर जो कलेक्सन गरेको रकम हो र पासपोर्ट थान 27 छ भने ईश्वर अधिकारीको कार्यालयबाट बरामद भएको 93,42,000 रुपियाँ पासपोर्ट थान 16 ल्यापटप 1 प्रिन्टर 1 र मोबाइल थान 7 वटा हामीले बरामद गरेका छौँ। रुसी सरकारले विदेशीहरूका लागि ल्याएको आकर्षक योजनाले गर्दा अहिले नेपालीहरू गैर कानूनी ढङ्गबाट रुसी सेनामा भर्ना भइरहेका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले ल्याएको नयाँ विधेयक अनुसार रुसको नागरिकता राम्रो आय आर्जन र पछि परिवार समेत लैजान पाउने लोभमा नेपालीहरू रुसको पक्षमा युद्ध गर्न होमिएका हुन्। नेपालले रुसका लागि सैन्य सेवामा भर्ती हुन स्वीकृति नदिएपछि नेपालीहरू भारत हुँदै अवैध रूपमा दुबईको बाटो भएर रुसी सैनिकमा भर्ना हुने गरेका छन्। पढाइ र भिजिट भिसाका नाममा नेपालबाट स्वीकृति लिएर रुस छिने र त्यहाँ गएर सेनामा भर्ती हुने गरेको श्रम मन्त्रालयले जनाएको छ। नेपालीहरूलाई गैर कानूनी रूपमा रुस पठाउने अन्य एजेन्टहरूको पनि थप अध्ययन अनुसन्धान भइरहेको मन्त्रालयले जनाएको छ। अहिलेसम्मको रेकर्डमा जुन 6 जना मान्छे मरेका छन् ती 6 जना नेपालीहरू मरेका छन् ती मरेकाको बायोडाटा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि 2 जना स्टुडेन्ट भिसामा गएका 4 जना चाहिँ भिजिट भिसामा गएका देखिन्छन्।
अब भिजिट भिसामा यहाँबाट गएका भनेको के हो भने जबरजस्ती गएका हुन् उनीहरू त्यहाँ काम गर्न भनेर पर्मिट लिएर नगएको केसमा चाहिँ के देखिन्छ भने जबरजस्ती गएको देखिन्छ, डाँटेर गएको देखिन्छ, विवरण चलेको देखिन्छ, त्यस्ता मान्छे गएर चाहिँ भर्ना गरेको भर्ना भएका देखिन्छन्। उहाँ गएर पहिलो कुरो चाहिँ के हो भने रुसी गभर्मेन्टले जुन तरिकाले नेपाली सिटिजनलाई भर्ना गरेको छ त्यो पनि एउटा आर्म फोर्सको सामान्य प्रिन्सिपल भन्दा गलत छ। रुस युक्रेन बीचको युद्ध चलेको 2 वर्ष भन्दा बढी भइसकेको छ। रुसी सेनाको संख्या कम हुँदै गएपछि रुसी सरकारले अन्य देशका नागरिकहरूलाई पनि आकर्षक योजना सहित सेनामा भर्ती गराएको हो। यद्यपि नेपालीहरूलाई गैर कानूनी रूपमा रुसी सेनामा भर्ना हुन रोक्नलाई नेपालले ठोस कदम चालेको छैन। परराष्ट्र मन्त्रालयले रुसी सरकारलाई नेपालीहरूलाई सेनामा भर्ती नगराउन सोमबार कूटनीतिक नोट लेखेको छ। तर रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई स्वदेश फर्काउने र भर्ती भएका अन्य नेपालीहरू समेत जोखिममा नपरून् भन्नका लागि रुसी राजदूतसँग नेपालले अझै वार्ता गर्न नसकेको जानकारहरूको भनाइ छ। जस्तै एउटा नोट पठायो भन्ने छ, त्यो नेपाली जनतालाई मैले नोट पठाएँ है भन्नलाई नोट पठाउने होइन। नोट पठाउनु भन्दा अगाडि रसियाको यहाँ राजदूतावास छ, त्यसलाई परराष्ट्रले बोलाएर कुरा गर्नुपर्थ्यो पर्दैन थियो र उसैलाई भन्नु पर्थ्यो कि यस्तो यस्तो अवस्था भयो, तपाईँहरूले हाम्रो मान्छेलाई भर्ना गर्न पाउनुहुन्न, हाम्रो सन्धि सम्झौता छैन, त्यसो भए उनीहरूले यसरी लडाइँमा लान पाउनुहुन्न भनेर भन्नु पर्थ्यो। अनि उसको जवाब के हुन्छ त्यो हेरिसकेपछि, अनि रसियामा पनि हाम्रो राजदूतावास छ, त्यो राजदूतावासले रसियन सरकारलाई एकदम कन्ट्याक्ट गरेर कुराकानी गरिराख्नु पर्ने हुन्छ, त त्यहाँ पनि चाहिँ यस्तो भयो रे भन्ने कन्फर्म म बुझ्दैछु भन्ने नेपाली राजदूत सरकार यहाँ र तपाईँको रसियन राजदूतले बोलाएसम्म सुन्ने हैसियत नेपालीहरू रोजगारी र राम्रो आय आर्जनको सिलसिलामा खाडी राष्ट्र दुवै हुँदै रुस छिरेर गैर कानूनी रूपमा सेनामा भर्ती भइरहेका छन्। सरकारले स्वदेशमै आकर्षक रोजगारीको व्यवस्था नगरिदिँदा अहिले नेपालीहरू युद्धमा ज्यान गुमाउन बाध्य भएका जानकारहरू बताउँछन्। गैर कानूनी रूपमा त्यस्ता राष्ट्रहरूमा जान सरकारले रोक्न सकेको छैन। अवैध रूपमा नेपालीहरू रुसी सेनामा भर्ती हुनु नेपालले मान्नुपर्ने अन्तर्राष्ट्रिय सन्धिहरूको विपरीत भएको परराष्ट्रका जानकारहरूको धारणा छ। सगरमाथा टेलिभिजन का लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यशोदा भण्डारी काठमाडौँ। विराटनगरको सातगुम्तीमा रहेको एक कबाडी गोदाममा आगलागी हुँदा 2 जनाको मृत्यु भएको छ। विराटनगर महानगरपालिकाको वडा नम्बर 7 स्थित मुख्य बजारको बेच सातगुम्तीमा रहेको कबाडी गोदाममा बुधबार भएको आगलागीबाट विराटनगर 6 का दीपक मण्डल र अर्का एक परिचय नखुलेका व्यक्तिको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक दीपक पोखरेलले जानकारी दिनुभयो। दिउँसो करिब 1:30 बजे परफ्युमको बट्टा फुटाल्ने क्रममा गोदाममा आगलागी भएको कबाडीमा काम गरिरहेका कामदारहरूले जनाएका छन्। आगलागीमा घाइते अन्य 3 जना सुशीला पासवान, रीता सरदार र पिङ्की मण्डलको न्युरो अस्पतालमा उपचार भइरहेको छ भने किशोर पासवानको कोशी अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये 2 को अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। करिब 2 घण्टापछि आगलागी नियन्त्रणमा आएको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयका साथै विराटनगर महानगरपालिकाको 2 वटा, दुहबी र सुन्दर हरैचाको 1-1 गरी 4 वटा दमकलले आगो नियन्त्रणमा लिएको थियो। संयुक्त अरब इमिरेट्सको युएईमा राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP28 जारी छ। नोभेम्बर 30 सुरु भएको सम्मेलन December 12 चल्नेछ। कोप सम्मेलनमा नेपाली उच्चस्तरीय सत्रमा सम्बोधन सहित महत्वपूर्ण कार्यक्रममा सहभागिता जनायो। त्यस क्रममा नेपाली जलवायु परिवर्तनको कारण भोगेका समस्या र त्यस बापत नेपाली पाउनुपर्ने क्षतिपूर्तिबारे दर्विलो र प्रष्ट धारणा राख्यो। पुष्कर खतिवडाको रिपोर्ट। संयुक्त अरब इमिरेट्सको दुबईमा संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन अर्थात् COP28 जारी छ। सम्मेलनमा नेपालले उच्च स्तरीय सत्रमा सम्बोधन सहित 4 महत्वपूर्ण कार्यक्रममा सहभागिता जनायो र द्विपक्षीय भेटवार्ता समेत गर्यो। त्यस क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले हिमालय र पर्वतीय मुलुकहरूको अध्यक्षता गर्दै नेपालले जलवायु परिवर्तनको कारण भोग्नु परेको समस्याबारे आवाज बुलन्द मात्र गरेनन्, नेपाललाई अन्याय भएको र क्षतिपूर्ति पाउनु पर्ने अधिकार रहेको प्रष्ट पनि पारे। कोपलाई सम्बोधन गर्दै दाहालले हिमालय बचाइदिन विश्व समुदायसँग आग्रह नै गरेका थिए। डिपली कन्सर्न अबाउट द फाइन्डिङ अफ द रिसेंट आईपीसीसी रिपोर्ट that states climate-induced disaster breaking records in the Himalayas. We have already lost 1/3 of our glaciers, and scientists have warned that
We are going to lose another one third by the end of this century. This is a wake up call to all of us. The Himalayas are foundation of human civilization, ecosystem and biodiversity. They are providing global services to the people and the planet and are the source of livelihood for billions of people downstream. Madam President, Nepal is bearing a direct disproportionate the damaging effect of climate change despite near zero contribution to global emissions. Due to an appalling injustice inflicted on us, our people are severely affected by climate-induced disasters such as landslide, floods, wildfire, glacier lake outburst, drought, etc. यस पटक नेपालको पक्षमा प्रधानमन्त्री दाहालले मात्र होइन केही समय अघि नेपाल भ्रमण गरेका संयुक्त राष्ट्रसंघीय महासचिव एन्टोनियो गुटेरेस पनि बोले। यता कोप 28 मा भाग लिएर नेपाल उत्रिन साथ प्रधानमन्त्री दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पत्रकार सम्मेलन गरेर कोप 28 प्रभावकारी र परिणाममुखी भएको दावी गरे। यस पटक नेपालले आफ्ना एजेन्डा प्रभावकारी र वस्तुनिष्ठ ढंगले प्रस्तुत गरेको दाहालको दावी थियो। नेपाल पेभिलियनको अवलोकन भ्रमण भयो। सो क्रममा पेभिलियनमा उपस्थित जलवायु परिवर्तनका क्षेत्रमा क्रियाशील नेपालीहरूलाई सम्बोधन गर्दै जलवायु परिवर्तनको प्रभावलाई न्यून गर्न नेपाल सरकारले चालेका कदमहरू र कोप 28मा नेपालले उठाउने एजेन्डा र प्राथमिकताका क्षेत्रहरूको बारेमा जानकारी गराइयो। जलवायु सम्मेलनमा पहिलो पटक नेपालको आफ्नै छुट्टै पेभिलियन भएको हुँदा यसको विशेष महत्त्व रहेको मैले महसुस गरेको थिएँ। कोपमा नेपालमा भएको जलवायुजन्य हानि नोक्सानी समेटिएको वृत्तचित्र हिमालको पुकार द प्ली अफ माउन्टेन समेत प्रदर्शन गरिएको छ। वृत्तचित्रमा सगरमाथा अन्नपूर्ण सहितका हिमाल पग्लिँदा त्यसले जनजीवनमा पारेको असरलाई देखाइएको छ। त्यस्तै जलवायु परिवर्तनका कारण नेपालको मनाङ मुस्ताङ सिन्धुपाल्चोकको हेलम्बु मेलम्ची डोल्पाको फोक्सुन्डो तराई मधेसमा गएका बाढी पहिरो र क्षति समेटिएको छ। वृत्तचित्रमा प्रभावित क्षेत्रका बासिन्दाको आवाज समेटिएको छ भने नेपाललाई जलवायु न्यायका लागि विशेष ध्यान कृष्ण गराइएको छ। वृत्तचित्रको लेखन र निर्देशन वरिष्ठ पत्रकार बालकृष्ण बस्नेतले गरेका हुन्। नेपालले जलवायु सम्बन्धी आफ्ना मुद्दा उठान प्रस्तुत र न्यायसम्मत कुरा गर्दा कोपको इतिहासमा पहिलो पटक राउन्ड टेबल छलफल गर्यो। हिमालय तथा पर्वतीय क्षेत्रमा भएका मुद्दा तथा नेपालको जनजीवनमा जलवायुले पारेको प्रभाव बारे विश्व समुदायलाई स्पष्ट रूपमा जानकारी पनि दियो। नेपालले सन् 2045 सम्म नेट जिरोको लक्ष्य राखेको छ। त्यो प्राप्त गर्न नेपाल लागिरहेको छ। जलवायु परिवर्तनका लागि कार्बन उत्पादनमा नेपालको कुनै योगदान छैन, तर अन्य मुलुकहरूले गरेका कार्बन उत्सर्जनका कारणले गर्दा जलवायु परिवर्तनको समस्याबाट नेपाल ग्रसित हुनु परेको छ। नेपालले आफूले गरेको काम देखाएर जलवायु परिवर्तनका विभिन्न कोषबाट फाइदा लिन सकेमा नेपालका लागि लाभकारी हुने थियो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि युद्धका क्रममा हमास लडाकुहरू यौन हिंसामा संलग्न भएको इजरायली पक्षको दावी। इजरायली महिलाहरूमाथि सामूहिक बलात्कार भएको खुलासा र आधा दर्जन नेपाली क्रिकेटरहरूलाई 15 संस्करणको युएस ओपन खेल्न निम्तो प्रक्रियाका लागि नेपाल क्रिकेट संघ क्यानले समन्वय गर्दै समाचारमा पालो अर्थ समाचारको वीरगंजको सुक्खा बन्दरगाहमा जाँचबाँच नगरी अलपत्र अवस्थामा 391 वटा कन्टेनर थन्किएका छन्। सुक्खा बन्दरगाहका अनुसार सन् 2018 नै जाँचबाँच नगरी अलपत्र छाडिएको 391 वटा कन्टेनर बन्दरगाहमा रहेका छन्। बन्दरगाह भन्सार कार्यालयका अनुसार यसरी जाँचबाँच नभएका कन्टेनर जाँचबाँचका लागि सूचना निकालिएकोमा केही सम्पर्कमा आए पनि केही भने अझै नआएको जनाइएको छ। कन्टेनरहरूमा सुपारी मरिच केराउ तथा मोटर पार्ट्स र खाद्यान्न केहीमा विद्युतीय उपकरण कम्प्युटर पार्ट्स र मदिराहरू रहेको भन्सार कार्यालयले जनाएको छ।
कोकाकोला बेभरेजले नेपाली कोक वडी एप लन्च गरेको छ। आफ्नो वितरणलाई अझै प्रभावकारी बनाउने र नेपालभर आफ्नो उपस्थितिलाई सुदृढ गर्ने उद्देश्यका साथ बुधबार कोकाकोलाले उक्त एप सार्वजनिक गरेको हो। चाहेको समयमा कुनै पनि स्थानबाट डिस्ट्रिब्युटर मार्फत कोकाकोलाका पेय पदार्थहरू चाँडोभन्दा चाँडो सहज रूपमा अर्डर र प्राप्त गर्न सकिने सुविधासहित उक्त एप सार्वजनिक गरिएको बोटलर्स नेपाल लिमिटेडका म्यानेजिङ डाइरेक्टर दीपक नाथ सेन्थिलले बताउनुभयो। This is the first time the retailer can check what is the inventory the distributor is selling, what are the schemes which is available for the retailers to order, and also you can order anytime as a user of this. नेपालभरका 256 वितरकहरू र 156,000 आउटलेटहरूलाई जोडेर नयाँ मोबाइल एप ल्याइएको म्यानेजिङ डाइरेक्टर सेन्थिलको भनाइ छ। उहाँका अनुसार यस एपले वितरण र आउटलेटहरू बीच रियल टाइम कनेक्टिभिटीलाई कायम राख्नेछ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको नेपालबाट आधा दर्जन क्रिकेटरहरूले युएस ओपन क्रिकेट प्रतियोगितामा खेल्ने निम्तो पाएका छन्। डालास अल स्टार्सले अमेरिकाको फ्लोरिडामा हुन लागेको युएस ओपन क्रिकेट प्रतियोगिता खेल्ने भएसँगै नेपाली क्रिकेटरहरूले पनि अवसर पाउने निश्चित भएको हो। यो टिम नेपाल टी ट्वेन्टी लिग च्याम्पियनको विजेता टिम लुम्बिनी अल स्टार्सको समकक्षी टिम हो। अमेरिकाको फ्लोरिडामा हुने प्रतियोगिता डिसेम्बर 8 देखि 16 तारिकसम्म हुने प्रतियोगिताका लागि साविक उपविजेता डालास अलस्टार्सले तयारी पूरा गरेको छ। यो पटकको प्रतियोगिताका लागि डालास अल स्टार्सले नेपालबाट 6 जना खेलाडीहरूलाई प्रतियोगितामा खेल्न निम्तो गरेको छ। पास्तरमा जारी किराँत गोल्ड कप फुटबल अन्तर्गत बुधबारको खेलमा डाङ्गी हट फुटबल क्लब मोरङले जित निकालेको छ। यो जितसँगै डाङ्गी हट मोरङले फाइनल यात्रा तय गरेको छ। ट्राइबेकरमा आयोजक क्लब पराजित भएको हो। निर्धारित समयमा दुवै टिमले गोल गर्न नसकेपछि खेल ट्राइब्रेकरमा धकेलिएको थियो। मोरङले अब बिहिबार हुने झापा र ताप्लेजुङको विजेतासँग 23 गते फाइनल खेल्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। समग्र शासकीय सुधारमा सरकारको ध्यान गएको प्रधानमन्त्री दाहालको भनाई। विभिन्न क्षेत्रको सुधारको प्रयास गरेको भए पनि जनता समक्ष परिणाम नपुगेको स्वीकार। चुनावका बेला आश्वासन बाँडेर कार्यान्वयन नगर्ने नेताहरूको रवैयाका कारण जनताहरू दुखी। सङ्घीयतापछि देश नै ओह्रालो लागेको प्रतिक्रिया। एनसेलको सेयर किनबेचबारे छानबिन गर्न सांसदहरूको माग। सम्पूर्ण विवरण 15 दिनभित्र पेश गर्न दूरसञ्चार प्राधिकरणलाई अर्थ समितिको निर्देशन। युद्धका क्रममा हमास लडाकुहरू यौन हिंसामा संलग्न भएको इजरायली पक्षको दावी। इजरायली महिलाहरूमाथि सामूहिक बलात्कार भएको खुलासा। र आधा दर्जन नेपाली क्रिकेटरहरूलाई 15 संस्करणको युएस ओपन खेल्ने निम्तो प्रक्रियाका लागि नेपाल क्रिकेट संघ क्यानले समन्वय गर्दै। सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम
सगरमाथा.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको सुखमा नेपालको गौरव नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।